आजको हाम्रो टपिक छ कर्पोरेट एन्ड डिभिजनल स्ट्र्याटेजिक प्लानिङ, संस्थागत तथा विभागीय रणनीतिक योजना भनेर भन्छ यसलाई। अब यो बुझ्नुभन्दा अगाडि पहिला हामीले स्ट्र्याटेजी भने के हो त त्यो चाहिँ नि थाहा पाउनु पर्यो। स्ट्र्याटेजी भने त सबैले बुझ्नै भएको छ हैन। स्ट्र्याटेजी भनेको हरेक अर्गनाइजेसनको के हुन्छ भन्दाखेरि आफ्नो एउटा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। त्यो उद्देश्य हासिल गर्नको लागि तयार गरिने बृहत योजना, एक्सन प्लानलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्ट्र्याटेजी भनेर भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो है त। अब हामी कुरा गरौँ स्ट्र्याटेजिक प्लानिङ अथवा स्ट्र्याटेजी प्लानको विषयमा। के हो त स्ट्र्याटेजी प्लानिङ भनेको भन्दा, प्लानिङ भनेको त सबैलाई थाहा नै छ। भविष्यमा गर्नुपर्ने कार्यहरूलाई निर्धारित अग्रिम रूपमा गर्नेलाई चाहिँ यो काम गर्छौँ भनेर जुन हामी अग्रिम रूपमा गर्छौँ नि त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि योजना भनेर भन्छौँ। र यो योजनाले के गर्छ भन्दा योजनाले सङ्गठनलाई भविष्यप्रति के गराउँछ भन्दा निश्चित गराउँदछ हैन। यसले चाहिँ नि सङ्गठनलाई आफ्नो उद्देश्य हासिल गर्न आधार स्तम्भहरू समेत के गर्दछ भन्दा प्रदान गर्दछ। र रणनीतिक योजना जहिले पनि दीर्घकालीन प्रकृतिको हुन्छ र सङ्गठनको सबै पक्षहरूलाई यसले समेटेको हुन्छ। सामान्यतया यस्तो योजना 5 वर्षभन्दा बढी समयलाई समेट्ने गरी बनाइएको हुन्छ। योजना तर्जुमा गर्दा सङ्गठनको चाहिँ नि हामीले वातावरणीय पक्षहरूलाई पनि के गरिन्छ भन्दा मध्यनजर गरिन्छ भनौँ। र यो रणनीतिक योजना अन्तर्गत चाहिँ नि कुनै पनि अर्गनाइजेसनको भिजन, मिसन, अब्जेक्टिभ्स, स्ट्र्याटेजीहरूको तर्जुमा गर्ने कार्यहरू चाहिँ नि पर्दछ। र यसलाई रणनीतिक योजनालाई बुझ्नको लागि हामी यसरी बुझ्न सक्छौँ। अर्गनाइजेसनको उद्देश्य हासिल गर्न तथा संस्थालाई सही दिशाबोध गराउन उच्च व्यवस्थापनबाट बनाइने योजनालाई रणनीतिक योजना, स्ट्र्याटेजिक प्लानिङ भनिन्छ। यस्तो प्लानिङले अर्गनाइजेसनको स्ट्रेन्थ र विकनेस पत्ता लगाउन मद्दत गर्दछ। त्यस्तै गरी यस्तो स्ट्र्याटेजीले इन्भाइरोमेन्टबाट अपर्च्युनिटी र थ्रेटको बारेमा विश्लेषण गरी हामीलाई प्रतिस्पर्धात्मक लाभ प्राप्त गर्न पनि समर्थ बनाउँदछ। र यस्तो योजना निकै होसियारीपूर्वक के गर्नुपर्छ भन्दाखेरि तर्जुमा गर्नुपर्ने हुन्छ। रणनीतिक योजना यो हाम्रो कर्पोरेट र डिभिजनल तह गरी दुवै तहमा तर्जुमा गर्न सकिन्छ। कर्पोरेट भनौँ स्ट्र्याटेजिक प्लानिङ सङ्गठनको सबैभन्दा माथिल्लो स्तरको चाहिँ के हो भन्दाखेरि प्लानिङ हो भने र प्लानिङ हो। यस्तो प्लानिङबाट अर्गनाइजेसनका सम्पूर्ण क्रियाकलापहरू के हुन्छन् भन्दाखेरि प्रभावित हुन्छन्। र संस्थागत रणनीतिक योजनाले सङ्गठनात्मक उद्देश्यको सम्पूर्ण पक्षलाई समेटेर एकीकृत कार्ययोजना तर्जुमा गर्दछ। यसको विषयमा अघि पनि हामीले कुरा गरेका थियौँ। र त्यसै गरी विभागीय रणनीतिक योजना जुन डिभिजनल स्ट्र्याटेजिक प्लानिङ विशेष गरी हाम्रो रणनीतिक व्यावसायिक इकाइ अर्थात् स्ट्र्याटेजिक बिजनेस युनिट, र यसलाई हामीले सर्टमा चाहिँ SBUS पनि भन्छौँ, योसँग सम्बन्धित हुन्छ। यस्तो रणनीतिक योजनाले संस्थागत रणनीतिक योजनालाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। विभागीय रणनीतिक योजना तर्जुमा गर्नका लागि टप लेभल म्यानेजमेन्ट र मिडल लेभल म्यानेजमेन्टका पदाधिकारीहरू संलग्न हुन्छन्। र संस्थागत र विभागीय रणनीतिक योजना तर्जुमा गर्नका लागि
योजनासँग सम्बन्धित विभिन्न क्रियाकलापहरूमा ध्यान दिनु आवश्यक हुन्छ, जुन यस प्रकार रहेका छन्। पहिलोमा छ हाम्रो डिफाइनिङ द कर्पोरेट मिसन, अर्थात् संस्थागत बृहत लक्ष्यको परिभाषा। मिसनको कुरा गर्दा मिसन भनेको के हो त? यसलाई हामी अभियान अथवा बृहत लक्ष्यको रूपमा पनि बुझ्न सक्छौँ। मिसन भनेको सङ्गठनको अस्तित्वको कारण हो, अर्थात् मिसनले सङ्गठन के कारणको लागि सञ्चालनमा छ भन्ने कुरा स्पष्ट पार्दछ र जहिले पनि यो चाहिँ नि भिजनको आधारमा तयार गरिएको हुन्छ। संस्थागत बृहत लक्ष्य अन्तर्गत व्यवसायको प्रकृति, ग्राहक पहिचान र स्टेकहोल्डरहरूको पहिचान, मूल्य सृजना तथा भावी दिशा जस्ता पक्षहरूलाई परिभाषित गर्नुपर्दछ। त्यसपछि बृहत लक्ष्यको आधारमा सङ्गठनको संस्थागत तथा विभागीय रणनीतिक योजना प्रक्रिया अघि बढाउनु पर्दछ। उदाहरणको लागि हामी कुरा गरौँ, जस्तै हाम्रो चौधरी ग्रुपको कर्पोरेट मिसन चाहिँ के छ भन्दाखेरि यसको मिसन चाहिँ नि वी स्ट्राइभ टु बी अ ग्लोबल लिडर्स इन अ कस्टमर भ्यालु भनेर यसले चाहिँ नि आफ्नो मिसन राखेको छ। यो चाहिँ के भन्दाखेरि संस्थागत चौधरी ग्रुप भन्ने एउटा संस्था हो, यसको चाहिँ यो बृहत लक्ष्य चाहिँ नि यो हो। अब हामी दोस्रो कुरा गरौँ इस्टाब्लिसिङ स्ट्र्याटेजी बिजनेस युनिटको बारेमा। अब जब सङ्गठनको चाहिँ नि लक्ष्य अनुरूप यसलाई हामी रणनीतिक व्यावसायिक इकाइको स्थापना भनेर भन्छौँ, इस्टाब्लिसिङ स्ट्र्याटेजिक बिजनेस युनिटलाई। अब सङ्गठनको लक्ष्य अनुरूप विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नका लागि स्थापित गरिएका विभागहरूलाई रणनीतिक व्यवसाय इकाइ अथवा एसबियुएस भनिन्छ। सङ्गठनको लक्ष्य अनुरूप विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नका लागि स्थापित गरिएका विभागहरू नै के हुन् भन्दा यो चाहिँ नि यिनीहरू हाम्रो स्ट्र्याटेजिक बिजनेस युनिटहरू हुन् र यस्ता स्ट्र्याटेजिक बिजनेस युनिटहरू सङ्गठनको कार्य सञ्चालन स्तरको विभाग वा इकाइहरू हुन्। एउटा रणनीतिक व्यावसायिक इकाइले छुट्टै वस्तु अथवा कुनै निश्चित ग्राहक वर्ग वा भौगोलिक क्षेत्रमा मध्यनजर राखी आफ्नो कार्यक्रम तर्जुमा गरी सेवा सञ्चालन गर्दछ। अघि हामी कुरा गऱ्यौँ चौधरी ग्रुपको मिसन स्टेटमेन्टको विषयमा। अब जस्तै चौधरी ग्रुप त एउटा आफूमा संस्था भयो, त्यसको चाहिँ नि अब एसबियुको कुरा गर्दा हामी चाहिँ के लिन सक्छौँ भन्दा स्ट्र्याटेजी बिजनेस युनिटमा अब त्यो आफ्नो चाहिँ नि जुन लक्ष्य छ त्यो लक्ष्य हासिल गर्नको लागि उसले के गरेको छ भन्दा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। जस्तै चौधरी ग्रुपसँग चौधरी सिमेन्ट छ, नुडल्स छ, त्यसपछि आएर सिजी इलेक्ट्रोनिक्स छ, त्यसपछि आएर होटल्सहरू छ। यिनीहरू के हुन् भन्दाखेरि स्ट्र्याटेजिक बिजनेस युनिटहरू हुन्, जुन के को लागि चाहिँ नि आफ्नो सङ्गठनको लक्ष्यको लागि सञ्चालन गरिएका कार्यक्रमहरू हुन् यिनीहरू। र संस्थागत र विभागीय रणनीतिक योजना प्रक्रिया अन्तर्गत अर्गनाइजेसनले आफ्नो व्यावसायिक लक्ष्य अनुरूप विभिन्न रणनीतिक व्यावसायिक इकाइहरूको स्थापना गर्नुपर्दछ। यस क्रममा सङ्गठनले प्रत्येक इकाइका लागि छुट्टा छुट्टै बजारशास्त्र रणनीति तथा कार्यक्रमहरू पनि तर्जुमा गर्नुपर्ने हुन्छ। अब हामी कुरा गरौँ तेस्रोमा एसाइनिङ रिसोर्सेस टु इच स्ट्र्याटेजिक बिजनेस युनिट, अर्थात् प्रत्येक रणनीतिक व्यावसायिक इकाइमा स्रोत साधनको विनियोजन। सङ्गठनले विभिन्न रणनीतिक व्यावसायिक इकाइहरूको स्थापना गरिसकेपछि मल्टी प्रोडक्ट उत्पादक वा मल्टी युनिट कम्पनीले
आफ्ना सबै रणनीतिक व्यावसायिक इकाइहरूबीच विभिन्न स्रोत साधनको विनियोजन गर्नुपर्दछ। यसको लागि सङ्गठनले के गर्नुपर्दछ भन्दा एउटा उपयुक्त संयन्त्र बनाउनु पर्दछ। अब त्यो उपयुक्त संयन्त्र बनाउनको लागि सङ्गठनले के गर्न सक्छ भन्दा विभिन्न यो पोर्टफोलियो नमुनाहरू प्रयोग गर्न सक्दछ। जस्तै हामी कुरा गर्न सक्छौँ बोस्टन कन्सल्टेन्सी ग्रुप मोडल अथवा चाहिँ नि जीई मोडल, जेनरल इलेक्ट्रिकल्स मोडलहरू। यसको आधारबाट चाहिँ के गर्न सक्छ भन्दाखेरि सङ्गठनले उपयुक्त संयन्त्रहरू बनाउन सक्छ। चौथोमा छ हाम्रो एसाइनिङ ग्रोथ अपर्च्युनिटी, अर्थात् वृद्धि अवसरहरूको मूल्याङ्कन। यो स्टेपमा कर्पोरेट वा डिभिजनल स्ट्राटेजिक प्लानिङ तर्जुमा गर्नका लागि अर्गनाइजेसनलाई उपलब्ध वृद्धि अवसरहरूका बारेमा मूल्याङ्कन गर्नुपर्दछ। यस अन्तर्गत अर्गनाइजेसनले नयाँ व्यवसायको प्लानिङ अथवा त्यसको डाउनसाइजिङ, कटौती र पुराना व्यवसायहरूलाई बन्द गर्ने जस्ता कार्यहरू पर्दछ। र अन्त्यमा छ हाम्रो अर्गनाइजेसन एन्ड अर्गनाइजेसनल कल्चर, सङ्गठन र सङ्गठनात्मक संस्कृति। अब कर्पोरेट एन्ड डिभिजनल स्ट्राटेजिक प्लानिङ, संस्थागत तथा विभागीय रणनीति योजना तर्जुमाको यो चरणमा अर्गनाइजेसन र सङ्गठनात्मक संस्कृतिको बारेमा पनि उचित ध्यान दिनु आवश्यक छ। किनभने रणनीतिक योजना सङ्गठनको पृष्ठभूमिमा तयार गरिन्छ। एउटा कम्पनीको सङ्गठन अन्तर्गत यसको संरचना, नीतिहरू तथा संस्कृतिहरू पर्दछ। त्यस्तै सङ्गठनात्मक संस्कृतिले सङ्गठनका सदस्यहरूको साझा विश्वासलाई जनाउँदछ। यस अन्तर्गत मूल्य, मान्यता, परम्परा, कार्यशैली आदि पर्दछन्। सङ्गठन र सङ्गठनात्मक संस्कृतिले कम्पनीका सदस्यहरूको व्यवहारलाई निर्देशित गर्दछ। त्यसैले संस्थागत र विभागीय रणनीति योजना तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गर्दा सङ्गठनात्मक संरचना तथा संस्कृतिलाई महत्त्व दिनु आवश्यक पर्दछ।